उपन्यासकार घनश्याम खड्काको निर्वाण उपन्यासको पृष्ठ 36सम्म हामीले गत हप्ता वाचन गरेका थियौँ। बाँकी अंश फेरि हामी आज वाचन गर्नेछौँ। राति अबेरसम्म निन्द्रा लागेन। हिजो सपनामा देखिए कि उही मोनिकाको पछि पछि मनले उडान भरेको थियो। निन्द्रा लागेन भने मोबाइलमा फेसबुकका नाना थरी कुराहरू हेर्ने मेरो बानी छ। मैले सिरानीबाट मोबाइल निकालेँ, फेसबुक खोलेँ। मोनिकाको प्रोफाइल पिक्चरमा कसैले कमेन्ट गरेको रहेछ। मेरो नोटिफिकेसनमा त्यो देखियो। हेरेँ, जरिनको कमेन्ट रहेछ। जरिन? यो नाम मैले चिने जस्तो लाग्यो, कतै भेटे जस्तो लाग्यो। ऊ मोनिका र मेरो म्युचुअल फ्रेन्ड लिस्टमा रहेछ। मोनिका फेसबुक उति चलाउँदिन भन्थे। थोरै मात्रै स्ट्याटस र जम्मा 102 जना साथी थिए उसका। त्यसमा म्युचुअल फ्रेन्ड यही जरिन मात्र रहेछ। मोनिकाको तस्बिरमा उसको प्रतिक्रिया थियो। कति राम्रो तस्बिर परेको जस्तो। पखेटा मात्रै भइदिए तिमी त उड्ने थियौ। मैले उडेकै देखेको थिएँ। उसलाई उडेको कल्पना सुझेछ। संयोग पनि कति स्वैर काल्पनिक तहको। मैले जरिनलाई क्लिक गरेँ, तस्बिर हेरेँ। अरे, यो त मेरो पुरानो क्लाइन्ट। 4 वर्ष अघि ऊ आएको थियो मलाई भेट्न। आएको के भन्नु, उसकी बहिनीले ल्याएकी थिए। झुन्डिएर ज्यान फाल्न ठिकठाक परेको रहेछ। संयोगले बहिनीले देखिछ। यति एउटा क्षणभरको संयोगले आफ्नै घरको सिलिङमा झुन्डिनबाट जोगिएको थियो जरिन। त्यसपछि बहिनीले सोझै म कहाँ ल्याएकी रहेछ। सिभियर डिप्रेसनमा थियो ऊ। मैले केही थेरापीहरू गराएँ। 6 महिनासम्म हप्ताको एकपटक ऊ म कहाँ आउँथ्यो काउन्सिलिङ र थेरापीहरूका लागि। मान्छेमा बाँच्ने एउटा गहिरो चाहना हुन्छ, जीवनप्रतिको अद्भुत लगाव। त्यसैको नाम जीवेशना हो। यही जीवेशनाको कारण जस्तै प्रतिकूल अवस्थामा पनि बाँच्नका लागि जीवले कष्ट उठाउँछ, उपायहरू खोज्छ। सम्बन्धहरू टुट्न सक्छन्, बाढीले घरबार बगाइदिन सक्छ, दुर्घटनामा शरीरका अङ्ग गुम्न सक्छ। जे पनि हुन सक्छ जिन्दगीमा। हो, जे पनि। तर जस्तै विपत्तिमा पनि अक्सर जीवनलाई नै रोज्छ मान्छेले र गर्छ बाँच्नका लागि सङ्घर्ष। उमार्छ हृदयमा आशाका बिउहरू अनि कल्पनाले सिन्छन्छ हृदयलाई। यिनै आशा, भरोसा र कल्पनाहरूको सहाराले त बाँच्छ नि मान्छे। यो भएन भने जीवनमा बाँच्न पर्ने कारण भेट्दैन मान्छेले। त्यसपछि जीवनको यावत दौडधुपमा कुनै रस रहँदैन। मात्र थकान, निराश र गन्जागोलले जीवनलाई घेर्छ। यस्तोमा जीवनलाई अनन्तका लागि बिसाउने चेष्टा प्रबल भएर आउँछ। यसैको नाम हो मृत्युसेना। जरिनमा तिनताक जीवेशनाको थोपो थिएन। निराशाको लामो सुरुङमा थियो ऊ, जहाँबाट मृत्युको कालो छाया बाहेक केही देखिँदैन थियो। मैले उसको यो दुर्दशाको कारण पत्ता लगाउन खोजेँ। कारण उसले उति प्रश्न खुलाएन। खास केही भएको छैन भनेर टारिरह्यो। तर अनेक मनोवैज्ञानिक परीक्षण र थेरापीहरू गराएपछि म केही निष्कर्षमा पुगेको थिएँ। ऊ पत्नीप्रति असन्तुष्ट थियो, पत्नीको स्वभावप्रति। उसकी पत्नी उदात्त स्वभावकी अत्यन्त यौवनवती थिए। उनीहरू दुईमा धेरै कुराका खाडल थियो। जरिन झन्डै 40 नागेको, शिथिल र एकान्त प्रेमी। उसकी पत्नी भर्खर 25 लागेकी, चपल र ऊर्जाले भरिएकी। ज्ञान, संसारको अनुभव र प्रतिष्ठामा निश्चय नै जरिन अगाडि थियो। तर यौवन, लालित्य र तृष्णाका हिसाबले सविता जरिनभन्दा 100 कोस अगाडि थिए। नियतिले अलग अलग समयमा धरतीमा उतारेका यी दुई बीचका पार्थक्य दुनियाँका आँखाले कम र हृदयका आँखाले हेर्दा ज्यादा थियो। बिछौनामा पत्नी सन्तुष्ट हुन सकिन भने ऊ कहीँ पनि सन्तुष्ट हुन सक्दिन। बिछौनामा पति तात्न सकिन भने उसको हृदयले कहीँ पनि शीतलता पाउँदैन। पति आफूप्रति हिंता भावले भरिन्छ भने पत्नीका प्रति अनन्त आशंका र लज्जाले। यस्तोमा पत्नीले पनि पतिका प्रति देखाउनु पर्ने स्वाभाविक प्रेम र समर्पण देखाउन सक्दिन। पति पत्नीबीच ओहोर दोहोर हुने हृदयको एउटा द्वार नै बन्द हुन्छ यस मामिलामा। जरिनको समस्या यही थियो। निसन्देह सवितालाई ऊ प्रेम गर्थ्यो। तर प्रेमको पूर्ण प्रदर्शन शरीरका तहमा गर्न नाकाम जस्तै थियो। हृदयको मात्र प्रेम तप्त यौवनले महसुस कसरी गरोस्? बिस्तारै उनीहरूको सम्बन्धमा चिडचिडाहाटले पाइला टेक्यो। एउटा कलेज थियो उनीहरूको। सविता पुरै समय पढाएर बिताउन थाली। कक्षाहरू नभएको दिन ऊ कि घरमा सुतेर बस्थे कि पुस्तकहरू पढेर, नभए पार्लर जान्थे। साथीहरू बोलाएर सिनेमा पनि हेर्थे। तर जरिनको अनुहारमा एकपटक पनि उसले आँखा अडाउने चेष्टा गर्दिनथे। यो सब त जरिनले सहेकै थियो। पछि सविताको चरित्रमा लागेका केही हल्लाका दाग उसको शान्त भङ्ग गर्न पर्याप्त भइदिए। हल्ला थियो सविता उसैको एक विद्यार्थीसँग प्रेममा परेकी छ। साँझ कलेजको पर्खालमुनि उनीहरू दुई चुम्बनरत भेटिएको अर्को हल्लाले डढेलोमा पेट्रोल हाल्ने काम गर्यो। जरिनका दिन शङ्कै शङ्कामा बित्न थाले। विषाद भनेको जहाजमा परेको सानो पल जस्तै हो। बिस्तारै बिस्तारै सारा पानी त्यही पलबाट छिर्छ र जहाज डुब्छ।
जरिनको हृदयमा परेको विषादको पालबाट सारा निराशा र थकान उसको जीवनको डुङ्गाभित्र पस्यो। विषादले घेरिएपछि मान्छेले जीवनका हजार उज्याला पक्षलाई बिर्सन्छ। खालि एउटा कुनामा देखिएको अँध्यारोले मन तान्छ। जीवन सकिसक्यो भन्ने ठान्छ अनि निष्कर्षमा आउने अन्तिम बिन्दुमा तय हुन्छ आत्महत्या। जरिन त्यही बिन्दुमा थियो। उसको यो हालत थाहा पाइसकेपछि मैले थेरापी र एउटा अनौठो प्रयोग गराएको थिएँ। जरिन भन्थ्यो, तपाईँ जति गर्नुहोस्, मलाई जीवनप्रति कुनै मोह नै छैन। म सोध्थेँ, किन यस्तो त? थाहा छैन, उसको जवाफ हुन्थ्यो। एक दिन यसो भन्दा उसका आँखामा अलिकति पनि नसुहाउने आँसुका भलहरू फुटे। धेरै प्रयत्नपछि यसरी उरुन सक्ने भएको थियो। आँसु एक्लै बहँदैन, त्यसले भित्र गुम्सिएका सन्तापलाई पनि लैजान्छ। त्यसैले त रोएपछि चङ्गा हुन्छ मन। पीडाले घेरेका बेला त्यसको तापलाई कम गर्न प्रकृतिले गरिदिएको अनुपम व्यवस्था हो आँसु। आँसुको खास तौल हुँदैन, तर पनि यो निस्किएपछि हृदय धेरै हलुका हुन्छ। तर अतिशय विषादमा आँसु बन्द हुन्छ। मान्छे रुन पनि लायक रहँदैन, मुर्दा जस्तै। जरिनको आँखामा त्यस दिन आँसु देखेपछि म भित्र थोरै हौसला पलायो। लाग्यो अब केही हुन सक्छ यो मान्छेको जीवनमा। अनि मैले उसलाई एउटा विधि अवलम्बन गर्न लगाएँ। तपाईँ साँच्चै मर्न चाहनुहुन्छ? मैले सोधेँ। जरिन रुँदा रुँदै थोरै झस्कियो। यसमा शङ्का गरेको सायद उसलाई अनौठो लाग्यो। के म ठट्टा गर्दैछु जस्तो लाग्यो? ऊ हल्का उत्तेजित भएर बोल्यो। यो पनि शुभ लक्षण थियो, किनभने विषादले घेरिएको मनोदशामा मान्छेलाई झोकिएर बोल्ने आवश्यकताको पनि महसुस हुँदैन। रिस उठे उनीहरू एकै पटक चिच्याउँछन्, नत्र जुनसुकै कुरा पनि भए नभए जस्तै प्रतिक्रियाहीन भएर बसिदिन्छन्। सामान्य अवस्थामा जस्तो रिस उठ्दा थोरै झोकिए जस्तो गरी आफूलाई बचाउ गर्नु विषादको रोग र त्यसको प्रकोप केही कम भएको प्रष्ट सङ्केत हो। यही मौकामा मैले जाल फालेँ। त्यसो हो भने ठिक छ, तपाईँ मर्नुहोस्। वाट? ऊ करिब करिब चिच्यायो, तर रिसले होइन, आश्चर्यले। डिप्रेसनमा आश्चर्य गायब भइदिन्छ। बच्चाले जन्मेपछि जे देख्छ आश्चर्य नै आश्चर्य देख्छ। मान्छे, चरा, रुख, घाम, पानी, माटो, बिरुवा सबै उसका लागि आश्चर्य हुन्, नौला र अनौठा। तर जब बच्चो बढ्दै जान्छ, बिस्तारै दुनियाँ नौलो लाग्न छाड्छ। उसले दिनहुँ देख्ने मोहनीको दुनियाँमा दिगदारीको धुलो परे जस्तो हुन्छ। दुनियाँ नौलो लाग्न छाडेको दिन यसको मोहनी पनि सकिन्छ। अनि सुरु हुन्छ दिगदारी। आश्चर्य हराएको अवस्थाको अर्को नाम हो दिगदारी। यस हिसाबले भव्यतम दिगदारी हो डिप्रेसन। जीवनका कुनै पनि कुरामा मोह र आश्चर्य बाँकी नरहेको महापीडादायी अनुभव। यस्तो अनुभवबाट गुज्रिरहेको जरिनले यहाँनिर निकै शुद्ध ढङ्गले आश्चर्य प्रकट गर्यो। यो दुनियाँमा आफै मर्न मन लाग्नु सायद स्वाभाविक हो। अरूले मर भन्ने सल्लाह दिनु अस्वाभाविक, नौलो। सल्लाहको यो नौलोपनसँग जरिन झस्किने स्तरमा चकित भएको थियो। र नै त उसले भन्यो, वाट? उसको आश्चर्यलाई बरकरार राख्न म थोरै मुस्कुराएँ र भने, यही कि तपाईँ चाहनुहुन्छ भने मर्नुहोस्। मतलब? यसपटक उसले थोरै क्रोधका साथ मलाई हेऱ्यो। आत्महत्या गरेपछि तपाईँका सारा विचारहरू पनि मर्छन्, होइन? मैले सोधेँ। अनि के विचारहरू टाउको बिना पनि हावामा झुन्डिएर बसिरहन्छन् र? उसले अनौठो शैलीमा व्यङ्ग्य जस्तो प्रतिप्रश्न गर्यो। ठानिरहेको हुँदो हो, मैले उसलाई जथाभावी सोधेर उल्लु साबित गर्न खोजिरहेको छु। यस्तो दुविधा चिर्नु आवश्यक थियो। तब मैले उसलाई यो थेरापीको केही महत्त्व सम्झाएँ र सक्दो अनुभवका साथ भावनामा उतार्न भने। उसले आँखा चिम्लियो। मानिलिनुहोस् तपाईँ अब मर्नुभयो। शरीरमा त्यसको अनुभव गर्नुहोस्। आफूलाई जलाएको, आफन्तहरू रोएको र आफ्नै शरीर दन्दनी चितामा बलेर खरानी भएको कल्पना गर्न मैले उसलाई लगाएँ। अनि भने, तपाईँ यो संसारमा हुनुहुन्न, सारा विचारहरू पनि छैनन्, दुःख र वेदनाहरू पनि चितामै जले। अब जानुस्, परिचितहरूलाई भेट्नुहोस्, उनीहरूको कुरा सुने जस्तो गर्नुहोस्, तर तटस्थतापूर्वक। मानिसहरू मूर्ख छन्, तपाईँ मरिसक्नुभयो भन्ने बुझ्दैनन्, त्यसैले तिनका कुरामा ध्यान नदिनुहोस्, मात्र संसार र मानिसहरूलाई हेर्नुहोस्, एनाले जस्तै। तर यो मिल्यो मिलेन भनेर प्रतिक्रिया नजनाउनुहोस्, किनभने तपाईँ मरिसक्नुभयो। मरेका मान्छेका लागि संसारको घाम पानी र सुख दुःखको कुनै अर्थ हुँदैन, त्यसैले तपाईँमा पनि त्यसको असर देखिँदैन। एक हप्ताका लागि निरन्तर यो भावका साथ अघि बढ्न मैले उसलाई सुझाएँ। जरिनले अनौठो पाराले मलाई हेऱ्यो। पुरै कुरा सुनेपछि मस्तले हाँस्यो अनि भन्यो, कुरा त ठिक हो, एकपटक गरी हेर्छु नि त। एक हप्तापछि ऊ मलाई भेट्न आयो, झन्डै झन्डै नाच्दै। यसपटक उसको अनुहारमा विषादको पीडादायी कुनै रेखाहरू थिएनन्।
झरीपछि खुलेको हिमाल जस्तै उसको अनुहार उद्दीप्त थियो। एकै हप्तामा यत्रो बदलाव? म स्वयं चकित परेँ। मलाई भेट्ने बित्तिकै उसले अङ्कमाल गर्यो अनि भन्यो, तपाईँले त जादु नै गरिदिनु भयो। म उसलाई अँगालेर मस्ताले हाँसेँ। उसको आँखामा आँसु थियो, तर यो आँसु विषादको होइन, हर्षको थियो। अल्केमीबाट निस्केपछि उसले निर्विचार हुने प्रयत्न गरेछ। आफू मरिसके, विचार पनि मरिसक्यो। म यो संसारलाई भूतले जस्तै हेरिरहेको छु भन्ने भाव उसले एकछिन पनि बिर्सन दिएनछ। त्यसको प्रभाव अनौठो ढङ्गले देखियो। पहिलो कुरो त उसलाई चिन्ता हुन छाड्यो। मानिसहरू के भन्छन्, त्यसको सुर्ताले पिरोल्न बन्द भयो। भोलि के होला भन्ने विचारले पनि चिमोट्न पाएन। हिजो के भएको थियो भन्ने सम्झनाले पनि बिथोल्न आएन। बासी विचार र भविष्यको कल्पनाले गिजोल्न छाडेपछि पुरा होसका साथ क्षणक्षणमा उसले जीवनलाई निहाल्ने मौका पायो। पत्नीप्रतिको शङ्का हरायो। सविताको चरित्रका बारेमा चल्ने हल्लाले जरिनलाई छुन पनि सकेन। तुरुन्त उसले जीवनलाई लयबद्ध र निर्मल पायो। यो 7 दिनमा मैले विपुल आनन्दको भोग गरेँ, उसले भन्यो। मैले चिन्ता र वेदनाको जरो चिने। यो आफ्नै विचार रहेछ। त्यसलाई जोगाउन वा नष्ट गर्न खोज्ने अरू विचारहरू रहेछन्। विचारबाट पर हटेपछि संसार जस्तो छ त्यस्तै देखिने रहेछ। उसका कुरा सुनेपछि मेरा पनि आँखा रसाएर आए। मैले अनुभव गर्न नपाएको त्यो सुख उसलाई सहजै उपलब्ध भएकोमा किञ्चित ईर्ष्या पनि लाग्यो। अनि भित्र कतै आफ्नो प्रयोग र दर्शनले व्यावहारिक फल दिएको देख्दा खुसीको मधुर तरङ्ग पनि उठ्यो। त्यस दिन उसले मलाई मिठाई खुवाएको थियो र भनेको थियो, यो जीवन मैले आत्महत्या गरेर सक्ने लागिसकेको थिएँ। संयोगले त्यो हुन पाएन। बाँकी समय मेरा लागि बोनस हुने भयो। जहाँ गए पनि तपाईँलाई बिर्सने छैन। यसरी नाटकीय ढङ्गले विषादको पोखरीबाट बाहिर निस्केको जरिनसँग त्यसपछि भेट हुन पाएको थिएन। म आफ्नै दुनियाँमा अल्मलिएँ। ऊ पनि आफ्नै दुनियाँमा अल्मलिएको हुँदो। कुनै फलोअपको पनि जरुरत नपर्ने गरी ऊ मनको तापबाट तङ्ग्रिएको थियो। मोनिकाको प्रोफाइल पिक्चरमा देखिएको यो सानो कमेन्टले इसारै विगत सजीव भएर स्मृतिको बही खाताबाट निक्लिए। मोनिका र मेरो एकमात्र साझा मित्र जरिनलाई मैले अब जसरी पनि भेट्नु थियो। उसको इनबक्समा मैले लेखेँ, हाई जरिन, लङ टाइम नो सी, व्हाट्सअप, तपाईँको नम्बर दिनुहोस् न, एकपटक भेट्नु छ। यति भनेर मैले आफ्नो नम्बर पनि उसलाई दिएँ। मध्यरातमा उसको जवाफ आउने सम्भावना थिएन। मैले मोबाइल अफ गरेर चार्जमा राखिदिएँ ताकि छिटो काम सकियोस्। रात अझै आधा बाँकी थियो। निन्द्रा पटक्कै थिएन। म निकै बेरदेखि बाथटबमा थिएँ, ध्यानस्थ। साबुनको सेतो फिजमा पुरिएर मनतातो पानीमा लम्पसार सुत्नुमा जति आनन्द म केहीमा पनि पाउँदिनँ। बिहान चाँडै उठेका बेला असिन पसिन हुने गरी कुदेर आएपछि म सधैँ यसरी लम्तन्न परेर बस्छु फुर्सद मिलेको दिन। आमाको गर्भमा 9 महिनासम्म हामी पानीमै हुन्छौँ, यतिकै मनतातो पानीमा। जन्मनु भनेको जीवनमा हुने सबभन्दा ठुलो बदलाव हो। एकाएक पानीबाट जमिनमा आइपुग्ने समयकै अर्को नाम हो जन्म। समुद्रको माछा किनारामा आएर छटपटाए जस्तै मनतातो पानीमा गुडुल्किएर पेटभित्र बस्दाको आनन्द जन्मेपछि समाप्त हुन्छ। आमाको पेटको नरम परिवेशमा बसेको मुलायम शरीर भुइँमा खस्दा जतिसुकै मिहिन कपासको सम्पर्कमा आए पनि पिजाउने खालको अनुभूति हुन्छ। त्यसले बडा कष्ट दिन्छ। खानका लागि अब रुनुपर्छ, सुत्नका लागि बिछौना खोज्नुपर्छ। यो सब कुरा बच्चाका लागि सुरुमा महाझन्झट र पीडादायी हुने गर्छ। त्यसैले शिशुको चिच्याहाट अक्सर प्रकट भइरहन्छ। बाथटबमा यसरी मनतातो पानीमा पस्दाको मज्जा भ्रूण भएर पाठेघरमा बस्नुकै आनन्दलाई सम्झाउने खालको हुन्छ। मनको अवचेतन तहमा लुकेर बसेका आनन्दको त्यो झिल्का यसरी पानीमा परेपछि पुनः सजीवताका साथ अनुभवमा उत्रन्छ। त्यसैले बाथटबमा ज्यादा स्फूर्तिको अनुभूतिले गाज्ने गर्छ। हरेक पटक विस्मृत आनन्दको यही मिरमिर स्मृति र अनुभवका लागि बाथटबमा बस्ने गर्छु म। अनि बसुन्जेल गर्भमै पुगेको कल्पनाले समयलाई उडाइदिन्छु कहिले त घन्टौँसम्म। यो हप्ताका सारा दिनहरू बाथटबमा नपसिकनै चिप्लिएछन्। आज अबेरसम्म निन्द्रा लागेन। बिहान आँखा लागेको थियो। उठ्दा 9 बजिसकेको रहेछ। अनिरालाई मैले अघिल्ला 2 घन्टाको अपोइन्टमेन्ट रद्द गर्न लगाएँ, उसको फेसबुकमा अफलाइन म्यासेज पठाएर। अनि कुद्ने कामलाई ट्रेडमिलमा खुम्च्याएर अलिकति पसिना निस्किएपछि म स्नानगृहमा छिरेँ। आज काम गर्ने जाँगर थिएन। सारा मानिस र सम्बन्धहरूबाट आफूलाई निकालेर कतै एकान्तमा हराउँ जस्तो भइदिएको थियो। यसका लागि मेरो प्रिय बाथटबभन्दा उपयुक्त ठाउँ अर्को थिएन। घरि आँखा चिम्लँदै, घरि उठ्दै र बिलाउँदै गरेका फिजहरू हेर्दै म एकान्त लाभ गरिरहेको थिएँ। फिजहरूसँग खेल्न मलाई खुब मनपर्छ। एकछिनको परिधिमा मायावी फोकाहरू उठ्छन् र बिलाउँछन्। जीवन पनि फोका जस्तै त हो।
समयको अनन्त बहावमा यो उठ्छ र पिलाएर जान्छ। खर्बौँ खर्ब वर्षको इतिहास छ जीव र यसको उत्पत्तिको। जगतको यो भव्यतम परिधिमा 70-80 वर्षको जीवन पानीकै फोकासरी हो। सके यो त्योभन्दा पनि अल्प हुँदो हो हिसाबै गरेर निकाल्ने हो भने। तर मलाई हिसाब गर्नु थिएन, अनावश्यक ढङ्गले जीवनको अल्पतासँग ठुस्किनु पनि थिएन। बरु मनमा उत्रिएको दुःख जस्तो उदास तरङ्गलाई कसै गरी पन्छाउनु थियो। मोनिकाको सम्झना र उसको अभावले दिएको गोप्य तर चुस्त पीडालाई हृदयबाट निकाल्नु थियो। सारा दिन म क्लाइन्टहरूलाई हल्का हुन र खुसी रहन अनेक उपायहरू सुझाउँछु, तर आफै भने भित्र हुर्किरहेको विरहको तापलाई साम्य पार्न सकिरहेको छैन। हजामले आफ्नै टाउको खौरिन सक्दैन, डाक्टरले आफ्नै मुटुको अपरेसन गर्न सक्दैन भने मनोविदले पनि आफ्नै मनलाई सम्हाल्न नसक्नुमा हानि के छ र? यो मलाई आफ्नै अनुभवले भर्खरै सिकाएको दिव्य ज्ञान थियो। मैले आँखा चिम्ले। मनतातो पानीले जिउको भार हलुका गराएको थियो। पानीमा वस्तुको तौल गायब भए जस्तै मनको ताप पनि गायब भइदिए कति रमाइलो हुन्थ्यो होला। धेरै बेर बसेछु क्यार, ढोका कसैले ढकढक्यायो। मेरो ध्यान अन्तर्जगतबाट बाहिर निस्क्यो। को हो? म कराएँ। दादा, फोन आयो हजुरको, बहिनी कराए। कसको? मैले जिउलाई पानीमा डुबाइकनै मुन्टो मात्रै अलिकति उठाएर भने। घरमा छैन रे भन्दै। जरिन भन्ने मान्छेको, उसले भने। जरिन? यो नाम सुनेर म जराकजुरुक्क उठेँ। ए पख म आएँ, मैले भने। फोन नराख। गर्दन पेट र जिउभरि टाँसिएको फिजलाई टावेलले नै पुछिदिए। सेतो पाइजामा हतार हुले अनि काँधमा टावेल र फिजारेर फोन भएतिर कुदेँ। जरिन होल्डमै रहेछ। मेरो आवाज सुन्ने बित्तिकै उसले भन्यो, सर हजुरको म्यासेज पाएपछि कल गरेँ। मोबाइल स्विच अफ रहेछ अनि ल्यान्डलाइनमा गरेको। फुर्सद छ भने म तपाईँलाई भेट्न सक्छु आज? मैले समय मागेँ। मैले सम्झिएकामा ऊ बडा खुसी थियो। भन्यो, हजुरले भनेपछि फुर्सद बेफुर्सदको कुरै आउँदैन। म अहिले आएँ। भन्नुहोस् न, कहाँ भेट्ने? भित्तामा झुन्डिएको घडी हेरेँ। 11 बज्न 5 मिनट बाँकी थियो। 11 बजे त क्लाइन्ट सम्हाल्नु छ। म अझै तयार भएकै छैन। तुरुन्त अपोइन्टमेन्ट क्यान्सल गर्नु पनि भएन। बेलुका 4 नबजी मलाई फुर्सद हुनेवाला थिएन। अहिले होइन, 5 बजेतिर कफी खाउँला हामी दुवैलाई पाइक पर्ने कुनै क्याफेमा। ओके सर, खबर पाऊँ। सियु। जरिनले फोन राख्यो। म हतार तयार भएँ। भोक लागिरहेको थियो, तर उता क्लाइन्ट कुरी बसेका होलान्। मोबाइल अन गर्नै भुलेछु। त्यो अझै चार्जमै थियो। मैले झटपट त्यसलाई अन गरेँ। फेसबुकको केही नोटिफिकेसन आयो। खोलेर हेरेँ। अनिराले मेसेजको रिप्लाई पठाएकी रहेछ। सर, मैले हिजै हजुरलाई भनेकी होइन र? म त आज बिदामा छु नि। यसका साथमा उसले विस्मयबोधक इमोटिक्स पनि पठाएकी थिए। उसको मेसेजले मलाई झनै हतार गरायो। ठिक 4 बजेको थियो, बेलुकाको। काम सकेर निस्कनै आँटेको थिएँ। ढोकामै कसैले ढकढक गर्यो। मैले खुल्लै छ, आउनुहोस् भन्न पनि नपाउँदै त्यो उग्रियो। गोरु अनुहारकी एउटी युवती भित्र पसे, मलाई अभिवादन गरी अनि सोझै अघिल्तिर सोफामा बसिसकेपछि भनी, लौ म त बसेँ है। मेरो ओठमा स्वतः एउटा औपचारिक तहको मुस्कुराहट उम्रियो। उसको अनुहारमा त त्यो पहिलेदेखि नै तुनरुङ्ग झुन्डिएको थियो, जो लम्बिँदै आएर सिधै मेरो मनभित्र पस्यो। उसको अनुहार कतै देखे जस्तो र उसलाई पहिले कतै भेटे जस्तो लाग्यो मलाई। एउटा अस्पष्ट स्मृतिले पछ्यायो केही बेर। एकछिन सम्झिन पनि खोजेँ, तर सकिनँ। सम्झनाका कुरा बल गरेर के हुन्थ्यो? आजै अनिरालाई बिदा बस्नु परेको, नत्र ऊ ढोकामा छिर्नु अघि नै मेरो टेबलमा उसबारे विवरण आइपुग्थ्यो। उसका समस्याका बारेमा धेरथोर जानकारी भइसक्थ्यो अनि म ढुक्कले बाँकी कुरा सोध्न सक्थेँ। मैले एउटा फर्म उसका हातमा थमाइदिएँ। त्यहाँ केही विवरणहरू भर्नु पर्थ्यो, जो पढेर म उसलाई धेरथोर बुझ्न सक्थेँ। उसले त्यो समाती अनि सोधी, यो किन? यो भन्नुपर्छ नि त, मैले भने, अनि हामी थप कुरा गरौँला। ऊ हाँसी भनी, सरले मलाई चिन्नु भएन? हातमा ह्याम्बर लिएर हिँडेको मान्छेले जे भेटे पनि किलै ठानेर हान्न खोज्छ भने जस्तो एउटा साइकोलोजिस्टलाई जो पनि क्लाइन्ट नै लाग्दो रहेछ। यो अरू कुनै कामले पनि आएकी हुन सक्थे, तर यतातिर सोच्दै सोचिनछु। मैले चस्मा उतारेँ, एकछिन कोरिएँ अनि भने, माफ गर्नुहोस्। चिने जस्तो त अघि नै लागेको हो, तर ठम्म्याउन सकिनँ। ऊ अब मस्तले हाँस्न थालेकी थिए। त्यो फर्म फर्र हल्लाउँदै उसले भने, ओके, म नाम र थरबाहेक अरू कुरा लेख्छु। हजुर आफै चिन्नु है त। ऊ यति सरलताका साथ भनिरहेकी थिए कि चिन्दिनँ भन्नु एउटा पाप जस्तो बोध भइरहेको थियो।
भित्र कतै ऊ चिर परिचित नै लागिरहेकी थिए, तर मरिगए सम्झिन भने सकिरहेको थिएन। एकपटक मैले उसलाई सरसर्ती निहालेँ। सेतो कुर्ता सलवार लगाएकी, दोहोरो जिउकी, यस केटीका सुनकेसरा जस्ता कपाल समुद्रको छाल जस्तै गरेर गाला र पिठुभरि उर्लिएको थियो। अनुहार यति शान्त थियो कि साइकोलोजिस्टकोमा आउनुपर्नको कुनै कारण छ भन्न सकिन्नथ्यो। फेरि एकपटक आँखा चिम्ले, चस्मा लगाएर फुकाले पनि, तर चिने जस्तो लाग्ने अस्पष्ट भाव बाहेक कुनै सुराग फेला पार्न सकिन। मेरो अलमलमा ऊ भने बडो मजा मानिरहेकी थिए। उसले फर्मका केही विवरण भरी, केही त्यसै छाडिदिए। उसको उमेर रहेछ 24, पढेकी रहेछ फाइन आर्ट। विवरण झनै अल्मल्याउने खालको आयो। ऊ खितेत्ता हाँसी। चिन्नु भएन अझै? उसले भनी, मलाई वर्ड एसोसिएसन टेस्ट गराउनु अनि चिन्नुहुन्छ कि त? यति भनेर ऊ अघिल्तिरको बिस्तारामा उतानो परेर सुती। यस केटीको यो अचम्म तर स्फूर्त जस्तो लाग्ने व्यवहार देखेर म हैरान थिएँ। कतिपय विचार, भाव र स्मृति मनको पितमा जमेर बसेका हुन्छन्। त्यसको प्रभाव अनेक तरिकाले प्रकट भए पनि कारण भने थाहा हुँदैन। यस्तोमा एउटा थेरापी जस्तो परीक्षण गरिन्छ। त्यसैलाई हामी साइकोलोजिस्टहरू भन्ने गर्छौँ वर्ड एसोसिएसन टेस्ट। फाइन आर्ट पढ्ने केटीले मनोविज्ञानको प्राविधिक तहमा प्रयोग हुने शब्द कसरी जानी? फेरि कसरी उसलाई म कहाँ वर्ड एसोसिएसन टेस्ट गराइन्छ भन्ने थाहा भयो? एउटा अलमल अघिदेखि नै उम्रिएको थियो, अब त्यो बढेर रुख जस्तो हुन थाल्यो। ऊ आउनु अघि मात्रै आजको दोस्रो क्लाइन्ट सोफियालाई मैले यही टेस्ट गराएको थिएँ। यही खाटमा उसलाई मैले यसै गरी पल्टिन लगाएको थिएँ। खाटको वरिपरि लाग्ने गरी जडान गरिएको कालो पर्दालाई त्यसको पूर्ण आकारमा फिजाइदिएको थिएँ। उसलाई थप अँध्यारो र एकान्त अनुभव गराउन आँखा चिम्लिन लगाएको थिएँ अनि सुरु गरेको थिएँ शब्दहरूको सङ्गति परीक्षण। सोफियालाई यो प्रक्रिया र यसबाट हुने लाभ सम्झाउन पहिलो अपोइन्टमेन्टको पुरै घन्टा लागेको थियो र पनि उसलाई खुल्न बडा सकस भए जस्तो देखिन्थ्यो। यो केटी भने साँझ परेपछि गुण फर्किएको चरा जस्तो अत्यन्त स्वाभाविकताका साथ खाटमा पल्टी, पर्दा आफैले तानी, आँखा चिम्लिएर भनी, लौ म तयार भएँ। साइकोलोजिस्टहरूको यस्ता टेस्ट गराउने आफ्नै शैली हुन्छ। मेरो अलिक फ्राइडिन पाराको शास्त्रीय थियो। आजकल अरू धेरैले अर्कै शैलीको प्रयोग गर्छन्। यसले कसरी थाहा पाए मैले ठिक यही तरिकाको प्रयोग गर्छु भनेर? मसँग छक्क पर्दै जानुको विकल्प नभए जस्तो देखियो। पर्दा लगाए पनि सोफियाको पालामा जस्तो एकदम अँध्यारो हुन सकेन, किनभने बादल फाटेर चर्को घाम लागेको थियो। तैपनि कालो पर्दा भएकाले केही कालोपन कोठामा अवश्य थियो। मैले पर्दा उघारेर उसलाई पुलुक्कै हेरेँ। रमरम अँध्यारोमा बिस्तारामा पल्टिएको उसको गोरो अनुहारमा एक मोहनी उत्रिएको थियो। मलाई लाग्यो एकटकले उसको अनुहार हेरिरहँ र हेरिरहँ। योभन्दा सुन्दर आकृति परमात्माले बनाएकै छैन जस्तो प्रतीत हुन्थ्यो। तर मलाई यसरी एकान्तमा नचिनेको कम्तीमा मेरो तर्फबाट केटीलाई हेरिरहनु एक अशोभनीय कर्म जस्तो लाग्यो। त्यसैले बलपूर्वक मैले आँखाहरू उसको अनुहारबाट हटाएँ, पर्दा लगाएँ अनि रेकर्डर समातेँ। त्यो अन गर्नु अघि मबाट आश्चर्य घोलिएको एक प्रश्न फुत्क्यो। तपाईँलाई थाहा छ अब के गर्नुपर्छ? थाहा छ, सुरु गर्नुहोस्। यस्तो पनि सोध्ने हो भने जस्तो गरी उसले जवाफ फर्काए। मेरो हातमा शब्दको एउटा लामो सूची थियो। म अब यसबाट एउटा एउटा शब्द भन्नेछु। उसले त्यो सुनेर मनबाट जे आउँछ कति पनि नढाँटी भन्नुपर्नेछ। शब्दहरू सूचीबाट पढ्नै आँटेको थिएँ। झट्ट एउटा विचार आयो। जुन सहजताका साथ उसले व्यवहार गरिरहेकी छ त्यसले मेरो बारेमा उसलाई मनज्ञ जानकारी छ भन्ने देखाउँछ। शब्दसूचीका बारेमा पनि मलाई पक्कै थाहा हुँदो हो। सोध्ने कुरा सुन्नेलाई पहिल्यै थाहा हुनु हुँदैन, नत्र उसले तत्क्षण मनमा आएको कुरा होइन, सोच विचार गरेर लामो निष्कर्षका साथ उत्तर दिन्छ। यहाँ सोच विचार गरेको कुरा चाहिएको थिएन। मैले पर्दा चियाएर हेरेँ। ऊ आँखा चिम्लेर परीक्षण कहिले सुरु होला भने जस्तो गरी लम्पसार परेर ढलेकी थिए। सूचीमा भएको शब्दलाई मैले पन्छाएँ अनि मनमा जे आयो त्यही सोध्न थालेँ। पैसा, मैले सोधेँ। मिहिनेत, उसले तत्कालै भनिदिए। गुलाब, सपना, चक्कु, आँप, प्रेम, जीवन, मान्छे, स्वार्थी, घर, बिहे, असिना, खोकी, सपना, प्रेम, जागिर, मुस्किल, डर, अँध्यारो, पुरुष, निष्ठुर, महिला, आँसु, भोगटे, शनिबार, प्रेमी, डरपोक, जुत्ता, हजुरबा, अङ्गुर, न्युटनको तेस्रो नियम। न्युटन महोदयको नाम आएपछि म टक्क रोकिएँ। स्मृतिमा एउटा किशोरी आई। 10 वर्ष अघिको एउटा साँझ आयो। म तिनताक पहाडको एउटा गाउँमा पुगेको थिएँ एउटा अनौठो संयोगले। भयो के भने +2 सकेपछि फुर्सदका दिनहरू धेरै भए। कतै टाढा घुमघाम गर्ने, पुरानो सोख पुरा गर्ने यो जति उपयुक्त समय अरू कहिले हुन्थ्यो।
हिउँदको एक चिसो बिहान म निस्किएँ घरबाट, कसैलाई नभनी। यहाँ जान्छु भन्ने केही पनि थिएन। हाइवेमा पुग्ने पछिल्लो बस जहाँ जाने भेटिन्छ त्यही समातेर हिँड्ने भन्ने विचार थियो। एउटा बस भेट्यो। मैले हात ठड्याएँ। त्यो छ्वास्स आवाज निकाल्दै ब्रेकका बलमा अलिक पर पुगेर रोकियो। म लुसुक्क चढेँ। पछाडिका केही सिटहरू खाली रहेछन्। गएँ र च्यालनिर थुचुक्क बसेँ। मैले खलासीलाई सोधिनँ, बस कहाँ जान्छ? उसले पनि मलाई बिथोल्न आएन। म कहाँ उत्रन्छु? उनी कताबाट पलाएको हो? म भित्र एउटा अनौठो इच्छा थियो, बराल लिएर हिँड्ने। यायावर जस्तो एकदमसँग फिरन्ते भएर हिँड्ने। हावामा सिमलको भुवा उडेको मलाई बडो रमाइलो लाग्छ। भुवाको आफ्नै कुनै योजना हुँदैन। हावाले जता लान्छ त्यो उतै जान्छ। जहाँ हावा रोकिन्छ त्यो पनि त्यहीँ रोकिन्छ। आफ्नो बलले 1 इन्च पर सर्दैन सिमलको भुवा, र पनि डुल्छ पर परसम्म। कहिले त डाँडा पारीसम्म पनि। मलाई यस्तै हुन मन पर्थ्यो, तर सकिरहेको थिइनँ। यसका अनेक कारण थिए। पहिलो त पढाइ थियो। मेरो बाको डाक्टर बनाउने सपना थियो। छोरो कम्तीमा केही भएको हेर्ने आमाको चाहना थियो। मामा माइजू र आफन्तहरू थिए। ती पनि मलाई केही न केही ठान्थे, केही बनेको हेर्न चाहन्थे। जहिले मलाई भेट्दा जसले पनि एउटा न एउटा उपदेश दिएर बिदा हुन्थ्यो। म पढ्नमा तेज थिएँ, तर मिहिनेत खास गर्दिनथे। शिक्षकहरूको एउटै गुनासो हुन्थ्यो, यसले पढाइमा ध्यानै कम दिन्छ र पनि यस्तो राम्रो नतिजा ल्याइरहेको छ। अलिक पढ्दो हो त जिल्लै उछिन्छ। मेरो भने आफ्नै केही सपना थिएन, केही योजना पनि थिएन। किनकि मलाई जीवनको कुनै भव्यताले तानेन। केही बनौँ भन्ने पनि कहिले भएन। म त कतै जान चाहन्थे, कतै पर, कहिले नपुगेको ठाउँ, जहाँ हुन् कहिले नदेखेको मान्छे, कहिले नटेकेको माटो। परिस्थितिले जता डोर्याउँछ उतै जाने। जे हुन्छ त्यही भोग्ने, बिना कुनै तयारी जीवनलाई आत्मसात गर्ने, यही एउटा अभिलाषा थियो मसँग। यसैले होला मैले कसैलाई सोधिनँ घर छाड्ने दिन। वर्षभरि पकेट खर्चमा जम्मा पारेर राखेको पैसा थियो सिरानीमा। निस्कनु अघि गनेको थिएँ। 4,926 रुपियाँ रहेछ। त्यसलाई प्यान्टको अघिल्तिरको दाहिने खल्तीमा राखेर म हिँडेको थिएँ। अहिले पनि म सम्झन्छु, घुम्तीको बाटोमा बस खोलाको किनारै किनार कुदेको, पहाडको फेदीमा धुलो उडाउँदै उकालो लागेको, झ्यालबाट जङ्गल, नदी, झरना र फुलहरू देखेर हुनसम्म खुसी भएको थिएँ म। साँझ परेपछि एउटा बस्ती जस्तोमा बस रोकियो। यही नै यसको बिसौनी रहेछ। पहाडको खोजमा खोलाको किनार र सल्लाको जङ्गल छेउ बगर जस्तो सानो झुरुप्पको बस्ती बडो रमाइलो र शान्त थियो। म ओर्लिएँ। कुनै होटल खोज्नु थियो, बास बस्नु थियो, केही खानु थियो। बाबु कहाँ जाने? ओर्लने बित्तिकै पछिल्तिरबाट कसैले मलाई सोध्यो। फर्केर हेरेँ। दुब्लो अनुहारको एकजना अग्लो अधवैँसी मतिर हेरिरहेको थियो। कहीँ पनि होइन, मेरो जवाफ थियो। यो सुनेर सोध्नेको भाव पिथोलियो। उसलाई सजिलो होस् भनेर मैले फुटनोटमा थपिदिएँ। घुम्न भनेर आएको, जहाँ गए पनि भयो। त्यस अधवैँसीले मलाई केही बेर अपलक्क हेरिरह्यो। मलाई त लागेको थियो तपाईँ सुनन्दा बाबुले पठाएको मान्छे हो। उसले भन्यो। आजै आइपुग्ने कुरा थियो, म त लिन भनेर पो आएको। को सुनन्दा बाबु? कसलाई पठाए? किन त्यो आउँछ? यो मैले सोधिनँ, र पनि उनले सबै भनिदिए। बजारभन्दा 2 दिन पर एउटा गाउँ रहेछ। त्यहाँको पाठशालामा शिक्षक रहेछन् सुनन्दा बाबु। बा बिरामी भएर घर गएका उनी केही कामले अझै केही महिना अल्झिनै भएछन्। आफू नआउन्जेल कोही मान्छे सट्टामा पढाउन पठाइदिउँला भन्ने खबर तिनले पठाएका रहेछन्, र सुनन्दा बाबुले पठाएको मान्छे आउने दिन आजै भन्ने रहेछ। त्यही मान्छेलाई लिन यो दुब्लो अनुहार बस कतिखेर आइपुग्ला भनेर कुरी बसेको रहेछ। अनि पो त मलाई देख्ने बित्तिकै उनले सोधेका रहेछन्, बाबु कहाँ जाने? उनी रहेछन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अशोक दबाडी। कक्षा 9 र 10 लाई विज्ञान, गणित र अङ्ग्रेजी पढाउने एउटै शिक्षक सुनन्दा हुन् रे गाउँमा। उनी नै नआउने भएपछि विद्यार्थीको बिजोग भएको छ। अशोकले आफ्नै ढाड दुखे जसरी मुख बिगारेर विद्यालयको हाल सुनाए। सुनेको थिएँ सरकारी मास्टर गाउँमा उति बस्दैनन्। ती पढाउन पनि दत्तचित्तले लाग्दैनन्। घाम लागे शीतल खोज्छन्, बादल लागे घाम ताप्छन्। सुनन्दा बाबुले कोही पढाउने मान्छे जसरी पनि पठाइदिउँला भनेकै 17 दिन नागिसकेको रहेछ। 18औं दिनका दिन उनले बिहानै फोन गरेर भनेका रहेछन्, लौ बुधबार मान्छे बजारमा आइपुग्छ, लिन जानु। त्यही मान्छे आउँला भनेर उनी दिनभरि बाटो हेरेर बसेका रहेछन्। नौलो मेरो अनुहार देख्ने बित्तिकै उनलाई लागेको रहेछ सुनन्दा बाबुले पठाएको मान्छे यही होला। यसपटक पनि अनुमान गलत साबित भएकामा अशोकले अनुहारमा शोकको केही गाढा धर्साहरू देखिए। धत्तेरी, उनले पुरपुरोमा हात पुर्याए। त्यो मान्छे कहिले आउने होला अब?
गाउँ आउने अन्तिम बसमा पनि सुनन्दा बाबुको मान्छे नभेटेपछि उनले आशा मार्नै पर्यो, कम्तीमा त्यस दिनका लागि। उनको कुरा सुनेपछि मलाई त्यस क्षण एउटा लहडी विकासले उकास्यो। क्षणक्षणमा उम्रने विचार र त्यसले तय गर्ने बाटो नै त रहेछ आखिर जिन्दगी। त्यस्तै अप्ठ्यारो परेको भए मै पढाइदिन्छु नि त केही दिन भने। तपाईँको सुनन्दा बाबुले पठाएको मान्छे आएपछि म फर्किउँला। आखिर म कुनै कामले आएको होइन क्या र, पढाएर बस्दा पनि भइहाल्यो। मेरो कुराले उनको अनुहार केही शान्त देखियो। साँच्चै भन्नुभएको? उनले मलाई बडा अपत्यारिलो गरी सोधे। त्यस्ता गाउँमा गएर पढाउनुहुन्छ र? ठट्टा गरे जस्तो लाग्यो। ठट्टा होइन भने त खासा भयो। सम्झिनुहोस्, खासा नै भयो। उनको खुसी उम्लिएर पोखिएला जस्तो भयो। मलाई त्यस रात उनैले बास खोजिदिए, तरोताजा खानेकुराको व्यवस्था गरिदिए अनि त्यस चिसो ठाउँमा पाएसम्मको न्यानो बिस्तारा उपलब्ध गराइदिए। भोलिपल्ट बिहानै उनले मलाई पठाए। उनी बतास थिए र म सिमलको बुवा। बुवाको आफ्नै मर्जी हुँदैन, हावाले जहाँ लग्छ त्यहीँ जान्छ। म पनि उनले जता लगे उतै हिँडिरहे दिनभर। अग्ला न अग्ला पहाड चढ्दै र झर्दै गरेको साँझतिर एउटा देउराली जस्तो ठाउँमा केही घरहरू भेटिए, केही पसल र सुत्ने ठाउँहरू देखिए। आजको वास यही हुने भयो। अर्को दिन पनि उति नै हिँडेपछि उनको गाउँ आइपुग्यो। बाटामा झरनाहरू निकै भेटिएका थिए। एक ठाउँमा त त्यसको आकर्षण सम्वरण गर्न नसकेर म लुगै नफुकाली हेलिएको थिएँ। अहो, माथि माथि पहरादेखि खसेको पानीको फोहरा यति चोटयुक्त हुँदो रहेछ, मलाई टाउकोमा कुटे जस्तै पो भयो। हत्त नपत्त मैले मूल प्रवाहबाट आफूलाई हटाएँ। झरनामा नुहाउनु यति कष्टकर हुन्छ भन्ने ज्ञान मलाई पहिले कहिल्यै थिएन, किनभने झरनालाई नजिकबाट पनि देख्न पाएको थिइनँ। छुनु त परको कुरा। देखिने हर सुन्दर कुरा भोगाइमा सुन्दर कहाँ हुन्छ र? मेरो झरना प्रेम र त्यस परिणाम समेत देखेर अशोक मरिमरि हाँसेका थिए। बाबु, ठुलो छाङ्गोमा त्यसरी एकैपटक पसेपछि मारिहाल्छ नि, उनले उपदेश जस्तो एउटा परिहास गरेका थिए। नचिनेकी केटीलाई गम्ल्याङ्ग अँगालो हाल्नुभयो भने चिरपटाले हान्दिन? यो पनि त्यस्तै त हो नि। झरनासँग खेल्न यसको सङ्गत गर्नुपर्छ पहिले। यसलाई चिन्नुपर्छ। कत्रो छाङ्गोमा कताबाट कहाँसम्म पस्ने भन्ने सिक्नुपर्छ। त्यसै कहाँ हुन्छ? किन हो कुन्नी, मलाई सधैँ लाग्ने गर्थ्यो दुब्ला मान्छेहरू रसहीन हुन्छन्। उनीहरूसँग विनोदप्रियताको हमेसा अभाव हुन्छ। अशोकसँगको त्यो संक्षिप्त सहचार्यमै मेरो दुब्ला मान्छेहरूप्रतिको धारणा बदलिएको थियो। अशोक हेर्दा जुङ्गा पालेका गम्भीर मान्छे देखिए पनि रसिक रहेछन्। अप्ठ्यारो स्थितिमा पनि ठट्टा गर्न सक्ने सहज खुबी उनमा थियो। अनेक ठट्टा गर्दा गर्दै उनले 2 दिनको बाटो बडो सरलताका साथ कटाएका थिए। दोस्रो दिनको गोधुलीमा पहाडको थाप्लामाथि परसम्म लाम्चो परेर फैलिएको समथर ठाउँ आयो। एउटा बाक्लो गाउँ आयो। त्यस ठाउँभन्दा पर पहाड थिएन, हिमालै हिमाल थियो। हातैले छोइएला जस्तो लम्बेतान हिमटाकुरामा अस्ताउन लागेको गोलो र रातो सूर्यको राप पर्दा कुनै सिद्ध कलाकारले बडो प्रेम र लगनले बनाएको मनोहर चित्र जस्तो भएको थिए त्यहाँबाट देखिने हरेक कुरा। यही रहेछ उनको गाउँ। 2 दिनदेखि चलेको हावाले उडाएको सिमलको भुवा यहाँ आएर टक्क रोकियो। अशोकले काठ र ढुङ्गाले बनेको एउटा घरमा मलाई लगे। लौ बाबु भने, यही हो मेरो कुटी। जति मन लाग्छ यहीँ बसे हुन्छ। भोलि स्कुल पनि देखाइदिम्ला। मटानमा एउटी गोरी र दुब्ली किशोरी झ्यालबाट हिमालतिर हेरेर बसिरहेकी थिए। नचिनेको मान्छे सरासर घरमा पसेको देखेर हुँदो हो। त्यसले आफ्नो स्वाभाविक चर्यालाई खुम्चाए जस्तो गरी अलिक पर कुनामा सरी। श्वेता, अशोकले उनलाई बोलाए। यहाँ आऊ छोरी, हेर को आएको छ। श्वेता आएर मलाई नमस्ते गरी अनि भने, हाम्रो नयाँ सर हो बाबा। हो त नि, श्वेताका बाले उसको कपाल मुसार्दै भनेका थिए। अब तिमीलाई नआएका सबै कुरा सरलाई जतिखेर सोधे पनि हुन्छ। यहाँ यही बस्ने त हो नि। श्वेता खुसीले फुरुक्क परी। कति सरल र फरासिली केटी रहेछ ऊ भने एकैछिनमा म उसको साथी जस्तो भएँ। मलाई केटाकेटीहरूसँग खेल्न खुब मनपर्छ। श्वेता केटाकेटी नै त थिइन, तर केटाकेटी जस्तो स्वभाव भने थियो। ए उमेश, ए अप्सरा, उसले बार्दलीबाट पर छिमेका साथीहरूलाई बोलाए। यहाँ आओ झट्ट, बाबाले हाम्रो लागि एक थोक ल्याउनु भएको छ, छिट्टो आओ। केही क्षणमै दौडिँदै केही केटाकेटीहरू आइपुगे। उनीहरूको उमेर श्वेताको जस्तै 13-14 को हुँदो हो। श्वेताले बाबाले एक थोक ल्याउनु भएको छ भनेकीले होला। उनीहरू केही खानेकुरा वा खेलाउन वा त्यस्तै कुनै सरसामानको परिकल्पनाका साथ दौडिँदै आएका थिए। बार्दलीको खाडमा पल्टेर थकाइ मार्दै आफूतिर उत्साहका साथ हेरिरहेको एउटा जुङ्गामुठे युवालाई देखेर उनीहरू सतर्क भए। खोइ त एक थोक भने जसरी तिनले श्वेतालाई हेर्ने अनि आँखा छलेर एकपटक मलाई पनि निहाले।
उहाँ हाम्रो नयाँ सर बडा पहिले नै चिनेको जस्तो गरी श्वेताले मतिर दाहिने हातले सङ्केत गर्दै चिनाइदिए। अबदेखि यहीँ बस्ने रे। उनीहरू श्वेता जस्तो त्यतै खुल्न सकेनन्। लाज जस्तो भावका साथ अप्ठ्यारो गरेर मलाई काली काली अनुहारकी किशोरीले नमस्ते गरी त्यसलाई ऊभन्दा अलिक सानी चाहिँले पछ्याए। एउटा केटो थियो उस्तै उमेरको, उसले पनि त्यस्तै गर्यो। उनीहरू चारैजना 8 कक्षामा पढ्दा रहेछन्। मनिर एउटा रातो झोला थियो, पक्का पनि यो श्वेताकै हुनुपर्छ। म तिमीहरूलाई एउटा गेम खेलाउँछु है, मैले चासो दिए जसरी उनीहरूतिर हेर्दै भने। श्वेताले तुरुन्तै हुन्छ भनी अरूले मुन्टो हल्लाए। श्वेताको झोलाबाट म आँखा चिम्लेर एउटा किताब झिक्छु, मैले तत्कालै बनाएको खेलको नियम भने। मेरो झोलामा धेरै थरी खानेकुरा छन्, म त्यहाँबाट पनि आँखा चिम्लेर एक थरी खानेकुरा झिक्छु अनि म आँखा चिम्लेरै तिमीहरू नजिक आउँछु। जसको टाउकोमा पहिलो छुन्छु उसैले यो किताबको कुनै पाना आँखा चिम्लेरै पल्टाउनु पर्नेछ अनि उसको औँला जुन पाठमा पर्छ त्यहीबाट म प्रश्नहरू सोध्नेछु। मिलाउन सक्यो भने मेरो झोलाबाट निक्लिएको पहिलो कुरा उसैको हुन्छ। ल, खेल्ने हो? यसपटक चारैजनाले एकैपटक उत्साहका साथ खेल्ने हो भनिदिए। उनीहरूको आँखामा कौतूहलको एउटा बेग्लै चमक थियो। मैले आँखा चिम्ले श्वेताको झोलामा हात हालेर किताबको खातबाट एउटा किताब निकालेँ। त्यसपछि मेरो झोलामा हात हालेँ। त्यहाँ हात एक झुप्पो अङ्गुरमा पहिले पर्यो। बाटामा खान भनेर बस रोकेका बेला किनेको अङ्गुर पनि ब्यागमै छ भन्ने ख्याल मलाई त्यति बेला पो भयो। आँखै चिम्लेर म उनीहरू भएतिर गएँ। जानु अघि आफ्नो ठाउँ बदल्न मैले सुझाएको थिएँ र हतारमा उनीहरूले त्यसो गरेको पनि सङ्केत मिलेको थियो। म छामछुम छुमछुम गर्दै उनीहरू भएछेउ गएँ। केही बेर यताउति हात हल्लाएपछि एउटा टाउको फेला पर्यो। लट्टा परे जस्ता कपालको अनुभव मैले गरेँ। आँखा खोले, श्वेताको टाउको रहेछ त्यो। हुर्रे, श्वेता खुसीले कराए। पहिला मेरो पालो आयो। अरू केटाकेटीले आँखा खोले। आफू नछानिएकामा किञ्चित ईर्ष्याको भाव तिनमा देखिएको थियो। श्वेताले किताब समाती अनि आँखा चिम्लेर पानामा फर्र पारे। बीचको एक पानामा हात लगेर चोरी औँलाले टुप्पो छोएर त्यो मलाई दिए। जुन अनुच्छेदमा श्वेताका औँला परे त्यसैबाट अब मैले प्रश्न गर्नुपर्ने भयो। श्वेताले आँखा खोली। मैले यसो यताउता हेरेँ। खाटमुनि सानो सावटको बल रहेछ, त्यो उठाएँ। भुइँमा बेसरी बजारेँ। त्यो उफ्रिँदै दलिनमा ठोकिएर तल खस्यो अनि धेरै बेर उफ्रिँदै खस्दै गरेर गुड्दै श्वेताको खुट्टामा पुगेर अल्झियो। लौ भन, यो बल किन उफ्रियो? मेरो प्रश्न थियो। त्यो सुनेर श्वेता अकमक्क परी। मैले बुझिहालेँ उसलाई यो आउँदैन कि यो पाठसम्म उनीहरूले पढेकै छैन। पढाएको भए पनि उसले बुझेकी नै छैन। पहिलो परीक्षामै म उसलाई असफल भएको देख्न चाहन्नथेँ। यसरी बल भुइँमा बजार्दा उफ्रिनुलाई न्युटनको चाल सम्बन्धी पहिलो, दोस्रो वा तेस्रो कुन नियम भन्छन्? मैले प्रश्नमा हल्का बदलाव ल्याएर उसलाई सही हुने प्रशस्त मौका दिएँ। श्वेताले औँला टोकी, केही बेर आँखा चिम्ली अनि भनी, तेस्रो। मैले खुसीले थपडी बजाइदिएँ। थाहा थियो यो उसले काकतालीमा मारेको बाजी हो, तैपनि अनुमान त सही गरेकै थिए। लौ, यो अङ्गुर तिम्रो भयो। मैले उसलाई हरियो अङ्गुरको चुप्पो हातमा राखिदिँदै भने, साथीहरूसँग बाँडेर खाऊ। श्वेता खुसीले एक हातमाथि उफ्रेकी थिए, अङ्गुर हातमा लिएर। सानो ठुलो जस्तो भए पनि जितले मान्छेलाई फुरुक्क पार्दो रहेछ। त्यस क्षण मैले उसको अनुहारमा असीम खुसी पोतिएको देखेको थिएँ। त्यति एउटा ठट्यौलो पाराको सानो खेलमा भएको जितले पनि ऊ फुरुक्क परी। स्मृतिमा पुरिएर बसेका अनेक सम्झनाहरू साकार भएर आँखा अघिल्तिर नाच्न थालेका थिए। बिस्तारामा पल्टिरहेकी त्यस युवती र म बीचका कालो पर्दा हटाइदिए। ऊ अझै आँखा चिम्लेकी थिए। मेरो हात स्वस्थफूर्त उसको सुनौलो केश राशिमा पुगे अनि ओठबाट एउटा स्नेहपूर्ण आवाज फुत्कियो, श्वेता। अब त चिन्नुभयो? श्वेता मुस्कुराए, तर उसका आँखाबाट मोती जस्तै आँसुका थोपा गुड्दै गुड्दै गालासम्म पुगेका थिए। आज हामीले पृष्ठ 60 सम्म वाचन गऱ्यौँ। बाँकी अंश लिएर फेरि अर्को साता हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।